नमस्कार। प्राइम टाइम्स टेलिभिजनको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, हामीले प्राइम इस्युमा राजनीतिक, सामाजिक, आर्थिक लगायत विभिन्न क्षेत्रका विषयवस्तुहरूलाई एकजना अतिथि मार्फत उठान गर्दै आइरहेका छौँ। यही क्रममा आज हामीसँग नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सीपी गजुरेल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर। धन्यवाद। हामी प्रारम्भ गरौँ। अहिले मुलुकको राजनीतिक अवस्था हेर्ने हो भने एकातिर देश कोभिडको महामारीले आक्रान्त बनिरहेको छ, अर्कोतिर त्योभन्दा ठुलो नाटक मञ्चन हाम्रा ठुला भनिएका राजनीतिक दलहरूले गरिरहेका छन्। यहाँलाई के लाग्छ? अब यहाँले जसरी चाहिँ नि विषयलाई सुरु गर्नुभयो, अहिले नेपालको स्थिति चाहिँ धेरै भयावहतिर गइरहेको छ। अब राष्ट्रको जनताको समस्या एउटा छ। अब यो कोभिड-19 को चाहिँ दोस्रो लहरले धेरै नै क्षति पुर्यायो र अझ त्यो फैलिरहेको छ। नयाँ भेरिएन्टहरू देखिरहेका छन्। त्यसबाट जनतालाई कसरी बचाउने भन्ने हामी सबैको चिन्ता हुनुपर्ने हो। तर न त त्यो सरकारलाई छ त्यो चिन्ता, न चाहिँ अरू प्रतिपक्षी दलहरू, संसदका दलहरूलाई त्यो चिन्ता भयो जस्तो देखिन्छ। उनीहरू यस्तो प्रकारको राजनीतिमा अहिले रुमल्लिएका छन्, देशलाई त्यसरी लगाएका छन्। केवल सत्ता र कुर्सीका लागि मात्रै त्यो भइरहेको छ। त्यसकारण चाहिँ यो गैर जिम्मेवारीपन राजनीतिक पार्टीहरूको त्यो पनि प्रष्ट देखिएको छ। तर जनताको अगाडि फेरि चाहिँ अब यो सबैबाट चाहिँ उन्मुक्ति कसरी पाउने भन्ने चाहिँ जुन एउटा समस्या छ त्यो जटिलै छ। किनभने जनताको जुन उकुस-मुकुस छ त्यो चाहिँ सडकमा पोखिनु पर्ने हो, तर अहिले सडकमा चाहिँ उत्रिने अवस्था छैन। झन् चाहिँ भयावह स्थिति भइरहेको छ कोभिडको। त्यसैले गर्दाखेरि अब यस्तो सङ्कटमा हामीहरू छौँ, यस्तो बाध्यतामा हामीहरू छौँ, बाहिर भएका हामी चाहिँ राजनीतिक पार्टीहरू अब के गर्ने? किनभने हाम्रो कुराको त कुनै सुनवाई त हुँदैन। अनि सडकबाट दबाब दिनुपर्ने, सडकबाटमा जाउँ, अब त्यो अवस्था छैन। त्यही पनि हामी त्यसको आफ्नो विरोध प्रदर्शन गर्नको निम्ति साङ्केतिक प्रकारको दूरी कायम गरेर त्यो चाहिँ त आवाज त दिइरहेका छौँ, तर सरकारले यो आवाज सुनिरहेको छैन। र सरकार नै कहाँ छ सर? मलाई बताइदिनु न, सरकार छ र भने यो देशमा? अब यो चाहिँ अब यसलाई एक प्रकारले सरकार छैन भन्दा पनि हुन्छ। किनभने जम्मा 5 वटा मन्त्री छन्। त्यो 5 वटा मन्त्री पनि सबै अयोग्य साबित भइसकेका मान्छेहरू छन्। ओली आफै चाहिँ भ्रष्टाचारमा चुल्लुममा डुबेका छन्। अब पछिल्लो चरणमा हेर्नुहुन्छ भने अब हुँदाहुँदै एयरपोर्टै बिक्री गर्नेमा छन्, बिक्री गर्न लागेका छन्, प्राइभेटाइजेसन गर्ने भनेर, होइन? भनेपछि अब यो सरकारी जग्गा जमिनहरू जस्तो महत्त्वपूर्ण ठाउँमा भए पनि यति होल्डिङलाई दिइरहेका छन्। यो भ्रष्टाचारको चाहिँ नि चरम रूप पनि देखिराखेकै छ, खुल्लेआम पनि भइरहेको छ। अब जाँदै पनि त्यत्रो चाहिँ एयरपोर्ट बिक्री गर्ने जस्तो कुरो उनको चाहिँ प्रधानमन्त्रीको भोलि चाहिँ कोर्टले के फैसला गर्छ त्यो थाहा छैन। आजसम्म पनि त्यो दिनेमा लागिरहेका छन्। र अर्को कुरो के छ भनेदेखि यो सब एजेन्डाहरू विदेशीहरूले चाहिँ आएर चाहिँ अब उनीहरूको स्वार्थ अनुसार फेरि यो सरकारलाई चलाइरहेका छन्। उनीहरूको एजेन्डा पुरा गराउन सरकार लागिरहेछ। सामन्त गोयल आएर चाहिँ एउटा रोडम्यापै उनीहरूले दिएर गयो भन्ने हुन पनि त्यही देखिन्छ। त्यसपछि ओलीले जुन प्रकारको कदम चाले त्यसले त त्यही कुराहरू देखाउँछ। र अहिले आएर चाहिँ जुन यहाँ 5 दलको चाहिँ मोर्चा बनेको छ, त्यो मोर्चाबन्दीलाई चाहिँ कमजोर गराउनको निम्ति फेरि अब ओलीलाई हटाउनको निम्ति त्यो मोर्चाबन्दी बन्यो। अनि एमालेको एकता चाहिँ हुनुपर्छ भनेर अब 24 घण्टा मान्छेहरू लागि परिरहेका छन्। हाम्रो चाहिँ माधव नेपालजीलाई घिसारै छ। र अहिले चाहिँ नि सम्झौता भयो, भरे नै सम्झौता हो, भोलि बिहान नयाँ चाहिँ नि तपाईँहरू शुभ समाचार सुन्नुहुन्छ भनेका छन्, हिँडेका छन् मान्छे। 24 घण्टा लागेका छन्। त्यो के को निम्ति त भने ओलीलाई कायम राख्नको निम्ति प्रधानमन्त्रीमा फेरि उनलाई कायम राखेर ती एजेन्डालाई पुरा गराउने। सर, यहाँ त शीर्ष व्यक्तित्व समेत हुनुहुन्छ। नेपालको कम्युनिस्ट आन्दोलनमा यहाँको ठुलो योगदान र भूमिका छ नै। यहाँले यो बिचमा विभिन्न 4-5 वटा साना घटकहरूलाई भन्न एकजुट गरेर देशभक्त जनगणतान्त्रिक मोर्चा समेत बनाउनु भएको छ। यहाँ अध्यक्ष समेत हुनुहुन्छ। मेरो यहाँसँग जिज्ञासा के भनेपछि यसरी कम्युनिस्ट आन्दोलनको जुन भन्न एउटा मिसन हुन्छ, जुन गोल हुन्छ, त्यो त्यहाँसम्म पुग्न नदिन के विदेशी चलखेल हो नेपालमा, या हाम्रा राजनीतिक दलहरूले सुझबुझपूर्ण निर्णय गर्न नसक्नुको कारण हो? यो दुईटै कारण हो। एउटा के त भने
यदि यहाँका राजनीतिक पार्टीका नेताहरू चाहिँ आफ्नो विचारमा दृढ छन् भने, दृढ भइदिएदेखि, उनीहरू त्यो कजप्रति इमान्दार भएदेखि हामी राष्ट्र र जनताको निम्ति काम गर्न पनि हामीले नेपालमा बसेर नपाउने, को हो यो हस्तक्षेप गर्ने, हामी त्यो हस्तक्षेपलाई मान्दैनौँ भनेर त्यसलाई तिरस्कार गर्ने हैन, त्यो उनीहरूको चाहिँ हस्तक्षेपलाई अस्वीकार गर्ने खालको आँट हिम्मत भएदेखि होला 2-4 घटनाहरू घट्थे होला। तर चाहिँ यो देशले, सम्पूर्ण राष्ट्रले, जनताले यस्तो दुःख त पाउनु पर्ने थिएन हैन। कुनै समयमा चाहिँ वीर गोर्खाली भनेर संसारभरि प्रसिद्ध भएका हामी जाति, नेपाली जाति, अहिले हामीलाई घृणाको पात्र त बन्नुपर्ने थिएन हो। 2-4 त्यस्ता घटना घट्न सक्ने खतरा त हुन्थ्यो होला, तर त्यसपछि त एउटा सेटमा आउँथ्यो नि त, एउटा आफ्नो देशको निम्ति चाहिँ काम गर्नेहरूले काम गर्न पाउँथे, तर त्यो नै छैन ल हेर्नुहोस्। त्यस कारण विदेशी शक्तिले त यसलाई चाहिँ त्यो खेल खेल्ने त गरिहाल्छन्, किनभने नेपाल एउटा स्ट्राटेजिक ठाउँमा पर्यो कि। किन यति धेरै विदेशी हस्तक्षेप हुन्छ भनेर आशंका गरिँदैछ? किन हस्तक्षेप हुन्छ भने यो असाध्यै रणनीतिक महत्त्वको ठाउँ पर्यो। एक त भारत र दुईटा शक्तिशाली देशका बीचमा हामी छौँ, तिनीहरूको बीचको सम्बन्ध कहिले पनि राम्रो हुन नसक्ने, थुप्रै अन्तर्विरोधहरूबाट जेलिएको तिनीहरू। किनभने भर्खरै चाहिँ अब भनौँ न, भारत र चीनको बीचमा पनि एक प्रकारले सानोतिनो त लडाइँ भयो, 30 जना चाहिँ सेना मारिनु भने त सामान्य कुरो त होइन। सिमानामा त्यो घटना भइरहेकै छ। अब अहिले आएर चाहिँ अन्तर्विरोध झन् चर्किरहेको छ। ठिक्क त्यो बीचमा हामी पऱ्यौँ। अब अर्को एउटा कुरो के पनि थपियो भने फेरि चीन र अमेरिका पनि प्रतिस्पर्धी भयो। अब प्रतिस्पर्धी भएको हुनाले चाहिँ अब अमेरिकाले चाहिँ चीनलाई नजिकैबाट चाहिँ उसँग चाहिँ मुकाबिला गर्ने सोच बनाइरहेको बेलामा ठ्याक्क नेपाल उसको नजरमा चढिहाल्यो। किनभने नेपाललाई उसले आफ्नो आधार बनाउनको निम्ति त्यहाँ प्रशस्त ठाउँहरू छन्। फेरि इतिहासलाई हेर्ने हो भने पनि नेपाल र अमेरिकाको बिचको लामो सम्बन्ध छ। अनि यहाँ अमेरिकालाई मान्ने चाहिँ नि व्यक्तित्वहरू, पार्टीहरू पनि यहाँ छन् पहिलेदेखि नै। अनि त्यहाँबाट तिब्बतबाट भागेर आएका शरणार्थीहरू पनि यहाँ बसोबासो गर्छन्। अनि त्यहाँबाट दलाइ लामाको चाहिँ प्रवासको सरकार चाहिँ भारतमा छ। भारत र नेपालको बिचमा कुनै भिसा लाउनु पर्दैन, जति आए पनि भयो, गए पनि भयो। अनि त्यहाँबाट जस्तो खम्पा विद्रोह भएको इतिहास पनि हामीलाई थाहा छ। त्यसकारण यस्तो ठाउँमा चाहिँ उसले आफ्नो आधार हामी प्लेग्राउन्ड पर्यौँ सबैको। अब उसले यसलाई प्लेग्राउन्ड बनाउन खोज्यो, नेपाललाई आधार बनाएर चीनसँग लड्ने, यहीँबाट लड्ने। ल हेर्नुहोस्, अब त्यसको निम्ति केही राजनीतिक पार्टीहरूले जिम्मा लिइसके। 55 अरब रुपियाँ पनि कहीँ छोड्नुहुन्छ, हामी छोड्दैनौँ, ल आजै पास गर्ने, भोलि नै पास गर्ने भनेर एमसिसी पास गर्नलाई लागिरहेको थिए। भनेपछि हाम्रो त क्रीडास्थल एकातिर बन्ने, अफगानिस्तान र सिरिया बन्ने एकातिर खतरा भने, अर्कोतिर दक्षिणतिरको छिमेकी चाहिँ अस्ति चाहिँ नक्सा किन निकाल्यौ तिमीहरूले भनेर उसलाई त्यही पचेको छैन। हेर्नु, आफ्नो देशको नक्सा हामीले निकाल्न नपाउनेलाई हेर्नुहोस्। र उसले चाहिँ अब चाहिँ भुटानीकरण गर्ने, सके सिक्किमीकरण, नभए भुटानीकरण गर्ने, यस्तो चाहिँ अवस्थामा चाहिँ देश पुगेको छ। र हामी धेरै नै ठुलो एउटा सङ्कट बिचबाट हामी गुज्रिरहेको, एउटा महामारी फैलिरहेको बेलामा यी चिजहरू झन् बढेर गइरहेका छन्। त्यसकारण चाहिँ देशको समग्रमा भन्दाखेरि हामी असाध्यै गम्भीर अवस्थामा छौँ अहिले। भन्छ सर, मैले जोड्न खोजेको, मैले जान्न चाहेको यहाँबाट यहाँको जुन अनुभव छ, यहाँहरू पनि 12 वर्ष द्वन्द्व गर्नुभयो भनौँ न। त्यसपछि त्यसलाई यहाँहरूले जनयुद्धको नाम दिनुभएको थियो। त्यस पश्चात यहाँहरू शान्तिपूर्ण राजनीतिमा अवतरण गरिसकेपछि यहाँहरू बीच पनि त एकता कायम हुन सकेन, चिरा चिरा भएर यहाँहरू फुट्नुभयो। यो चाहिँ के मैले अघि पनि जोडेका थिएँ, कम्युनिस्ट शक्तिहरू एक हुन नसक्ने हो, या विचारका कारणले हो, या त कसैको इसाराका कारणले हो। त्यही म भन्दै थिएँ, अघि मैले अलि सकेका थिएँ। हजुर, अब यो हामीले जुन देश जनयुद्ध लड्यौँ, जनयुद्ध लड्दाखेरि जनताको ठुलो समर्थन प्राप्त भयो हामीलाई। र 10 वर्षकै अवधिमा चाहिँ देशको ग्रामीण इलाकाको 80%मा कम्युनिस्टले सरकार बनाउनु, जनसरकारहरू निर्माण हुनु। जबकि यहाँ चाहिँ सेना, प्रहरी सबै शक्तिहरू छँदैछ। त्यो रहँदै पनि ग्रामीण इलाकामा हामीले 80% ग्रामीण इलाकामा जनसरकार निर्माण हुनु। अब हामीले सेना निर्माण गर्नु, समानान्तर सेना, त्यसलाई त अब जनसेना भन्यौँ हामीले। त्यो जनसेना चाहिँ ल हामीले त 30,000 भनेको थियौँ, 30,000 मध्ये
21,500 सेना त संयुक्त राष्ट्रसङ्घले भेरिफाई गर्यो नि, अन्तर्राष्ट्रिय स्तरका सेनाहरू हुन् तपाईँको, अन्तर्राष्ट्रिय मापदण्ड पुरा गरेको भनेर उसले अन्मिनको मापदण्डमा आयो। अन्तर्राष्ट्रिय रूपमा चाहिँ तपाईँहरूले यो पुरा गर्नुहुन्छ, तपाईँको सेनाले यो मापदण्ड पुरा गरेको भनेर सर्टिफाई गर्यो उसले 21,500 भनेपछि 21,500 चाहिँ नियमित सेना हुनु, त्यहाँबाट अरू त्यो छापामार सेनाहरू लडाकु दस्ताहरू थुप्रै भए। त्यस्तो चाहिँ अवस्थामा हामीले पुर्याएको। तर यहाँ आएर शान्ति प्रक्रियामा अथवा शान्ति सम्झौताको नाममा चाहिँ के भयो त भनेदेखि ती एजेन्डाहरू सबै चाहिँ छोडिदिए, नेताहरूले नै, नेतृत्वले नै त्यो कुरा छोडिदियो। र के भयो त भने जनयुद्धले आखिर एउटा ठुलो धक्का खायो, किनभने त्यसका मुख्य एजेन्डै छुटे। एजेन्डा छाडेर उहाँहरू सहमतिमा जानुभयो। यहाँ कुरा के छ भने त्यो सम्झौतै हुनुहुँदैन थियो त, हामी शान्ति प्रक्रिया नै जानु गलत थियो त? होइन त्यस्तो। किनभने हरेक लडाइँमा, युद्धमा, ठुल्ठुला भीषण लडाइँहरूमा पनि के हुन्छ भने युद्ध भइराखेको हुन्छ तर वार्ता पनि भइराखेको हुन्छ। वार्तै गर्नु भन्ने कुरा होइन, पिस प्रोसेसमा त हामी जानै पर्थ्यो। किनभने त्यो जाँदै, किनभने कमभन्दा कम क्षति गरेर उपलब्धि हासिल गर्ने उद्देश्य नै हो हाम्रो। एउटा नेपालीले नेपालीलाई किन मारिरहने धेरैलाई? त्यस कारण कम क्षतिबाट उपलब्धि हासिल गर्ने उद्देश्यका साथ हामी लागेको हुनाले हामीले वार्ताको कहिले पनि विरोध गरेनौँ। त्योभन्दा अगाडि पनि वार्ता भयो, तर पछिल्लो चरणको जुन वार्ता भयो त्यो चाहिँ हाम्रो के भयो त भन्दा मुख्य एजेन्डाहरू सबै छाडियो। त्यस्तो वार्ता हुँदैन। त्यसलाई हामीले के भन्यो भने आत्मसमर्पण भयो। त के को वार्ता हुन्? वार्तामा त लिने होइन, गिभ एन्ड टेक हुन्छ हो, अलिकति कम गर्न सकिन्छ, ठिकै छ। फेरि हामीलाई चाहिँ माओले भन्नुभएको चाहिँ एउटा सटिक कुरा छ, वार्तामा चाहिँ हामीले कुन मागहरू अगाडि सार्ने भन्दाखेरि अब उहाँको भनाइ के छ भने वार्ता भनेको चाहिँ के हो भने हामीले फिल्डमा जे प्राप्त गरेका छौँ त्यसलाई वैधानिकता दिने कुरो वार्ताले गर्छ, त्यसलाई रिकग्निसन पाउँछ त्यसले। त्यस कारण त्यही अनुसारको माग राख्नुपर्छ भन्नुभएको छ। त्यस कारण फिल्डको प्रतिबिम्ब त आउनुपर्छ नि त त्यो वार्तामा, त टेबलमा आउनु पऱ्यो नि। हाम्रा एजेन्डा त्यस्तो अनुसार हुनुभयो नि, उहाँले छाडिदिनु भयो। त्यसपछि हामीले करेक्सन गर्ने कोसिस गऱ्यौँ। फेरि तपाईँहरूले गल्ती गर्नुभयो भनेर भन्यौँ। जस्तो अब म र किरणजी त त्यो खासै बेलामा त हामी इन्डियाको जेलमा थियौँ, हामीले त जेलबाट त केही गर्नु सक्ने कुरा भएन। आइसकेपछिको कुरा, आइसकेपछि तपाईँहरूले गल्ती गर्नुभयो, करेक्सन गर्नुहोस्, अब यसलाई करेक्सन गर्नुहोस्, पार्टीलाई फुट्न दिनु हुँदैन भनेर 6.5 वर्षसम्म हामीले करेक्सन गर्ने कोसिस गऱ्यौँ, भएन। किनभने उहाँ त्यसबाट कमिटेड हुनुहुन्थ्यो, कहीँ न कहीँ त्यो काम गर्न कमिटेड भएको हुनाले उहाँहरू त्यो चेन्ज हुने कुरै भएन। जब चाहिँ राष्ट्रिय भेलाहरू हुन्छन्, ठुल्ठुलो चाहिँ प्रेसर हुन्छ कार्यकर्ताको, ल हामी चेन्ज भयौँ, ल म पनि चेन्ज भएँ, ल अब सबै कुरा ठिकठाक भयो भनेर हात उठाउनुहुन्छ, अनि गर्दै गयो, अनि फेरि चेपिहाल्छ, अनि फेरि उहाँ चाहिँ गइहाल्नुहुन्छ। 6.5 वर्षसम्म गर्दा नि भएन, केही नलागेर हामीले चाहिँ जस्तो अहिले माधवजीहरू अब अहिले त एकता गर्ने भन्ने कुरा चलिरहेको छ, के हुने हो। तर उहाँहरू चाहिँ त्यो त्यत्रो चाहिँ एमाले किन छड्नुभयो त? जसरी ओलीले कुनै कुराहरू सुन्दैनन् त अब के गर्ने, त्यहाँ बसेर अब हाम्रो पनि त्यही स्थिति भएर अनि हामीले पार्टीलाई पुनर्गठन गऱ्यौँ। र कम्युनिस्ट आन्दोलनमा एउटा फुट चाहिँ नि फेरिको श्रृङ्खला नि अगाडि बढ्यो त्यसपछि। र यो फुट चाहिँ हामी के चाहन्छौँ भने क्रान्तिकारी शक्तिहरू फुट्नु हुँदैन, फेरि पनि एकताबद्ध हौँ भनेर हामीले कोसिस गरिरहेका छौँ। कहिले हामी 4वटा पार्टीको बिचमा, कहिले 13वटा पार्टीको बिचमा, कहिले 23 पार्टीको बिचमा हामी एक प्रकारको एकताको प्रयास। भन्छ यहाँ विश्वस्त हुनुहुन्छ नेपालमा कम्युनिस्टहरूका बिचमा एकता सम्भव छ त? किनकि अहिले त एकले अर्काको अनुहार हेर्न नसक्ने किसिमका लान्छना र गाली गलौजमा शीर्ष नेतृत्व नै उत्रिरहेको अवस्था छ। यहाँ एउटा दिग्गज व्यक्तित्व हुनुहुन्छ, त्यही बेला मैले यो जिज्ञासा यहाँलाई राख्दैछु, जब कसैको अनुहारै हेर्न नसक्ने गरी गाली गलौजमा उत्रिसकेपछि एकै ठाउँमा बस्न सकिन्छ? अब यहाँ चाहिँ यो गाली गलौजलाई अर्को प्रसङ्ग यसैमा आम जनताले उहाँहरूबाट के सिक्ने होइन र सर? हो, अब यो पछिल्लो चरणमा चाहिँ जब डबल नेकपा बनिसकेपछि होइन, अब उहाँहरूले त धेरै सपनै देख्नु भएको थियो। अब 2/3 नजिकै बहुमत आयो, अब यो त बढ्दै जाने हो हाम्रो सिट त। अब भनेपछि 2/3 भन्दा त कहिले नि घट्दैन कुनै चुनावमा नि, भन्दा त 50, 60, 80 वर्षसम्म हामी शासन गर्छौँ अब भन्ने सपना बोकेर हिँड्नु भएको थियो। भाषण पनि त्यस्तै गर्नुहुन्थ्यो। हामीले त्यतिखेर नि भनेको थियौँ यो याद कुरा नगर्नुहोस् तपाईँहरू, यो टिक्नेवाला छैन भनेको थियौँ। धेरै मान्छेले हामीलाई पूर्वाग्रही पनि भने, 2/3 ल्याइसक्यो अझै टिक्नेवाला छैन भन्नुहुन्छ तपाईँहरू, कति पूर्वाग्रही हो भनेर भन्थे। तर आखिरमा गएर 3 वर्ष कि बितेको थियो, 2.5 वर्षमै सुरु भइहाल्यो।
ल अब तपाईँले 2.5 वर्ष पुरा गर्नुभयो, अब मेरो पालो आयो भनिहाल्नुभयो प्रचण्डजीले। त्यहाँबाट सुरु भइहाल्यो। हुँदै हुँदै गएर गाली गलोज, दस्तावेजमै लेख्ने गाली गलोज, 19 पेजको एकजनाले, 38 पेजको अर्कोले, जम्मै गाली राजनीतिक गाली गलोजमा पनि परिणत भयो। तर हामीले चाहिँ यो फेरि हाम्रो पक्षमा जो नेपालमा आमूल परिवर्तन गर्नेको जो पक्षको कुरा छ, हामी चाहिँ के भन्छौँ भने फेरि कम्युनिस्टहरू क्रान्तिकारीहरू चाहिँ सँगै आउनुपर्ने बाध्यता पनि हुन्छ। परिस्थितिले बाध्य गराइदिन्छ क्या मान्छेहरूलाई। र कम्युनिस्टहरू त कुनै बेलामा यस्तो चाहिँ नि पनि उनीहरूले कठोर निर्णय पनि लिएका छन्। जस्तो अब चिनकै कुरा गर्ने हो भनेदेखि कुमिङताङ र कम्युनिस्टहरूको बिचमा लडाइँ नै भएको थियो, युद्धै त्यसै निम्ति भएको थियो र हजारौँको शहादत भइसकेको थियो। त्यो बेलामा जापानले हमला गरिदियो चिनमाथि। अब पहिला त चिनलाई जोगाउनु पर्यो। जब पहिला चिनलाई जोगाउनु पर्यो भनेपछि माओ सेतुले नि के प्रस्ताव राख्नु भने ल आउनुहोस् मिलेर जोगाउँ। अब हामी दुइटै नमिल्यो भने त चिन त जाने भयो, के गर्ने अब, पहिला यसलाई बचाउँ भनेर त्यहाँ संयुक्त मोर्चा पनि भयो। पार्टी एकता त भएन, संयुक्त मोर्चा हो। त्यसकारण हामी अहिले के ठान्छौँ भने अहिले नेपाल पनि झन्डै आक्रमण त सिधै त भएको छैन, फौजै आएर त यहाँ आइसकेको त छैन, तर आउनेवाला छ। यदि हामीले त्यसलाई समयमै चाहिँ त्यसलाई बन्दोबस्त गर्न सकेनौँ भने आउन नदिने व्यवस्था गर्न सकेनौँ भने त्यो आउनेवाला पनि छ। त्यसकारण चाहिँ अहिलेको अवस्थामा एउटा सम्भावना के छ भने संयुक्त मोर्चा बनाउन सकिन्छ। यो गाली गलौजहरूलाई रोकौँ, यो सबै गरौँ। त्यसकारण चाहिँ जो देश बचाउनको निम्ति तयार छ, कम्युनिस्टको मात्रै कुरा भएन, अब देश बचाउने को तयार छ। अब हामी त त्यो प्रस्ताव लाँदैछौँ। अब कसलाई देश चाहिएको छ, ल आउनुहोस्। पछि राष्ट्रभक्तहरूको खाँचो रह्यो। राष्ट्रभक्तहरू आउनु पर्यो, प्रगतिशीलहरू आउनु पर्यो। योभन्दा यो व्यवस्था राष्ट्रियताको एजेन्डा बोकेर आउनु। त्यसकारण चाहिँ यो व्यवस्थाले भएन भन्ने कुरा त पुष्टि भइसक्यो नि। पुष्टि भइसकेको कुरा पनि तपाईँले हुन्छ भनेर किन गरिरहनुहुन्छ? छोडिदिनुहोस्। किनभने हामीसँग अनेक विकल्प छन् नि। योभन्दा राम्रा अरू विकल्प हुँदै नभए पो योभन्दा भए छैन, के गर्नु त भन्ने विकल्प त 101 विकल्प छ, हामी नै दिइरहेका छौँ। त्यसकारण अर्को विकल्पतिर जाउँ। तपाईँहरू कुनै पूर्वाग्रह नहुँ, पहिला देश बचाउँ। यस्तो बेलामा जनतालाई जोगाउँ, जीवन रक्षा गरौँ कमसेकम जनताको। पहिले बाँचेपछि चाहिँ अरू देखा जाला। यहाँ त बाँच्नै धौ भइसक्यो यहाँ मान्छेहरू। बजी सरको आशय संसदीय व्यवस्थाले नेपालमा काम गरेन भन्ने होइन? गरेन, पुष्टि भयो। यो पुष्टि भइसक्यो। त्यसकारण चाहिँ हामी विकल्प खोजौँ इमान्दारीपूर्वक। हामी फेरि अर्को युद्धको लागि यो गर्न खोजे पनि होइन। आउनुहोस्, देश चाहिने कति हुनुहुन्छ। अनि त्यहाँबाट यस्तो भुखमरीको बेलामा पनि नहेर्ने कस्तो सरकार त यो? त्यस्तो सरकार कसले दियो त भन्दाखेरि यही व्यवस्थाले दिएको त हो। ओलीको बारेमा उहाँहरू त्यति धेरै विरोध गर्नुहुन्छ, विरोध गर्ने ठाउँ पनि छ, उनले त्यस्तो गल्ती नै गरेका छन्। तर ओली आफै कहाँबाट आए? यही व्यवस्थाले ल्याएको न उनलाई। प्रचण्ड आफै भनिरहेका छन्, मैले प्रस्ताव गरेको हुँ, प्रधानमन्त्रीमा भनेको हो पनि उनीले प्रस्ताव गरेको मान्छे हो, यही व्यवस्थाको मान्छे हो। अब अहिले चाहिँ जुन आइरहेछ कि अब ओलीलाई हटाएर अर्को ल्याएपछि सबै ठिकठाक हुन्छ, सबै चिनेकै मान्छे देख्छु म। फेरि त्योभन्दा बाहिर कोही आउनेवाला पनि छैन। उनी पार्टीका नीति डकुमेन्टहरू पनि त्यही छन्, यो व्यवस्था पनि त्यही छ भनेपछि अर्को पात्र आएर पात्र मात्रै फेरिएर केही हुँदैन। अब जस्तो एउटा मेसिन छ, यहाँले भनेको चाहिँ सिस्टमै चेन्ज हुनु, सिस्टम चेन्ज हुनुपर्छ। किनभने एउटा अब मानिलिउँ न, एउटा मेसिन छ, मेसिनमा माटो हालेर देउताको मूर्ति बनाइन्छ होइन? त्यहाँ देउताको मूर्ति इन्डियातिर यतातिर बनाउँछ नि, त्यो माटो हालिदियो, ठ्याक्क गरिदिएपछि ट्याक्क देउताको अनुभव हुन्छ। अर्कोतिर राक्षसको नि बनाएको हुन्छ, साँचो टाइपको हो, साँचो हुन्छ। अब त्यो साँचो चाहिँ राक्षसको छ होइन? राक्षसको साँचोमा पहेँलो रङको माटो हाले पनि राक्षसै निक्लिन्छ, रातो रङ मात्रै बदलिन्छ, निक्लिने चाहिँ राक्षसै हो। देउताकोमा हाले पो अनि देउता निक्लिन्छ। त्यसकारण चाहिँ कुरा त्यही हो। अहिले यो व्यवस्था जुन छ, यो व्यवस्थामा तपाईँहरूले मान्छे फेरिदिएर हुँदैन, मान्छे पनि त्यस्तै आउँछन्। त्यसकारण चाहिँ हामीले भनेको के हो भने विकल्प हामीले खोज्नुपर्छ। ओलीको विकल्प खोजौँ, त्यसमा हाम्रो समर्थनै छ, हामीले पनि सपोर्ट गरिरहेको छौँ त्यसलाई। तर त्यतिले पुग्दैन, त्यतिले हल हुँदैन। अब तपाईँ चाहिँ सिस्टमतिर जानुपर्छ, अब सिस्टमै फेर्नतिर जानुपर्छ र सिस्टमको विकल्प खोजौँ। योभन्दा धेरै राम्रा सिस्टमहरू दुनियाँमा छन्। हामी पनि हाम्रो नेपालको विशेषतामा लागू गरौँ, फेरि त्यसलाई नक्कल गरेर नि हुँदैन। हाम्रो आफ्नो मोडलको त्यसलाई हाम्रो नेपालीकरण गरौँ। त्यसलाई ती उदाहरणहरूलाई चाहिँ विश्वमा भएका ती घटनाहरूलाई तिनलाई हाम्रो नेपाली मोडेलमा चाहिँ ल्याउँ र नेपालमा लागू गरौँ, हाम्रो भनाइ हो। दर्शकहरू, यति बेला हामीसँग
नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सीपी गजुरेल हुनुहुन्छ। प्राइम इस्युमा अहिलेलाई बेला भएको छ छोटो विश्रामपछि हामी फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। विश्रामपछि स्वागत छ प्राइम इस्युमा। दर्शकहरू, हामीसँग नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सीपी गजुरेल हुनुहुन्छ। मैले अघि पनि भनेको थिएँ ब्रेक अघि, फेरि पनि म जोड्न चाहन्छु, यहाँहरूको कमान्डर त्यो बेलाको नेकपा माओवादी केन्द्रका हालका अध्यक्ष पुष्पकमल दाहाल, उहाँले आफ्ना नजिकका र आफूलाई अलिकति अप्ठ्यारो पार्न खोज्ने कोही पनि मान्छेलाई सिद्ध्याएरै छोड्नुहुन्छ भन्ने धेरै उदाहरण छन्। त्यो यहाँहरूकै हकमा लागू होला, विप्लवको हकमा लागू होला, डाक्टर बाबुराम भट्टराईको हकमा लागू होला। यसरी पार्टी सिद्धिएर चिरा भएर आफै तेस्रो पार्टी बन्नुपर्ने, त्यो पनि अरूले टिकाइदिनुपर्ने अवस्थासम्म आइपुग्दा के साँच्चीकै यहाँहरूले जुन जसरी भन्न जनताका छोराछोरीलाई ढाल बनाएर त्यसरी जनयुद्धमा मारिन्छन्, स्वाभाविक हो त्यो, उहाँहरूप्रति न्याय होला सर? यो मुख्य मुद्दा अहिलेको उहाँसँगको अन्तर्विरोधको यही हो नि हाम्रो। ठिक छ, हामीले त्यत्रो चाहिँ रगतको खोलो बग्ने आन्दोलन नगरेको हुन्थ्यौँ भने, हाम्रो क्षति हुँदैन थियो भने, बिना क्षतिको उपलब्धि यति पाएको भए त ठिकै भन्नुहुन्थ्यो नि। तर हामीले त रगतको खोलो बगायौँ के को लागि त? केही एक दुईजनालाई सत्तामा पुर्याउनको निम्ति। ल अब सिधा कुरा छ, बुझ्नलाई गाह्रो पनि छैन। जुन बेला हामीले चाहिँ हतियार उठायौँ 52 सालमा, त्यतिखेर एमालेकै सरकार थियो, एमालेको सरकार थियो। त्यो बेलामा त्यो सरकारका विरुद्ध हतियार उठायौँ हामीले। अब अहिले आएर प्रचण्डजी त्यही एमालेसँग गएर फेरि पार्टी एकता गर्नु, नेकपा बनाउनु, डबल नेकपा। अनि यो बिचको चाहिँ बलिदान के को लागि त? होइन, उहाँले त अनेक हथकण्डा अप्नाउनुहुन्छ सत्ताको लागि। जस्तै छोरीलाई जिताउनलाई उहाँले चितवनमा गरे काण्ड, काङ्ग्रेससँग गरेको स्थानीय तहको निर्वाचनको सहमति, यी कुराहरूले गर्दा के जुन हिसाबले यहाँहरूले सोचेर उहाँलाई त्यत्रो लामो समयसम्म पार्टी सञ्चालनका लागि जिम्मेवारी दिनुभएको थियो, त्यो जिम्मेवारीबाट त उहाँ भन्न त्यो पुरा गर्न नसके नै हो नि त? होइन, पुरा गर्न नसकेको। अहिले हामीले चाहिँ के भने सार्वजनिक रूपमा हामीले एउटा आत्मालोचना पनि गरेका छौँ कि हामीले चाहिँ हाम्रो तर्फबाट पनि केही कमजोरी भएछ। हजुर, किनभने त्यस्तो मान्छेलाई त हामीले चाहिँ समयमै चिन्न सक्नु पर्थ्यो र किनारा हामीले चाहिँ हुँदैन अब तपाईँबाट भन्न सक्नु पर्थ्यो नि हामीले। अब हामी समकालीन त्यो बेलामा उहाँ टिम जुन थियो त्यसले त कमसेकम गर्न सक्नु पर्थ्यो, त्यो पनि हामीले टाइममा सकेनौँ। किन हामीलाई पनि त्यो बुझ्नलाई समय लाग्यो र हामीले चाहिँ समयमा अध्ययन गरेर त्यसलाई गर्न सकेको व्यवस्थापन गर्न सकेको भएदेखि यति क्षति हुन्थेन होला, उपलब्धिहरू धेरै प्राप्त हुन्थ्यो होला। त्यो चाहिँ हाम्रो तर्फबाट पनि कमजोरी भएको हो। तर मूल रूपमा त उहाँ चाहिँ के भनेदेखि उहाँ चाहिँ अलग बाटोमा गएर, तपाईँले भन्नुभएको कुरा ठिकै हो, उहाँले प्रतिस्पर्धीहरूलाई उहाँले नसहने उहाँको पनि त्यो स्वभाव। प्रतिस्पर्धीलाई कतै उहाँले किनारा लगाइहाल्नुहुन्छ, त्यहाँ बस्ने खालको त्यो वातावरण चाहिँ बनाउने स्थिति उहाँको हुँदैन। तपाईँले जुन जसको नाम लिनुभयो त्यो बेला चाहिँ अलिक ऊ भएका चाहिँ तिनी त हुन् लिडरहरू, उहाँको टार्गेटमा परेका जो हुन्छन् लिडरहरू हुन्। त्यो सबैलाई चाहिँ नि उहाँले चाहिँ त्यहाँ बस्न नसक्ने स्थिति गएर त्यो पार्टीबाट अलग गराएरै छाड्नुभयो। यिनीहरू हिँड्दिए हुन्थ्यो जस्तो कि, अनि मलाई आनन्दसँग मैले गर्न पाउँथेँ जस्तो चाहिँ नि उहाँको त्यस्तो खालको। अहिले प्रधानमन्त्री ओलीले गरे जस्तै हो, त्यही हालत। त्यो त पार्टीलाई एकताबद्ध उहाँले गराउन सक्नु भएन। उहाँको समयमा पार्टी एकताबद्ध हुनै सकेन, त्यत्रो जनयुद्ध आइसकेपछि। ल संविधान सभाको निर्वाचनमै भन्नुहोस् न, हामीले चाहिँ 8-10 सिट त प्रत्यक्षमा जितेकै हो नि। सबैभन्दा ठुलो दल पनि भन्नुभयो, यहाँ सरकार पनि चलाउनु भयो। 240 मा 100 सिट 20 सिट जितेको हो नि त हामीले। आधा 50% सिट हामीले चाहिँ निर्वाचनमा जितेको, प्रत्यक्ष निर्वाचनमा। त्यसपछि पनि उहाँले पार्टीलाई एकताबद्ध गराउनै सक्नु भएन र उहाँ खालि चाहिँ आफ्नै चाहिँ पद कसरी हासिल गर्ने, कसरी चाहिँ नि सम्पन्नता हासिल गर्ने यतातिर जानुभयो र चाहिँ त्यो जुन उद्देश्यको निम्ति चाहिँ पार्टी बनेको थियो, त्यत्रो जनयुद्ध गर्यो, त्यो उद्देश्य पुरा हुनै सकेन र त्यो जनयुद्धले चाहिँ एउटा पछि गएर चाहिँ एउटा धक्कै खानु पर्यो। यो छ नि सर,
यहाँहरूको एउटा जनगणतन्त्रको नारा र माग छ, यो के हो दर्शकलाई बुझ्ने गरी स्पष्ट रूपमा बताइदिनुहोस् न, किनकि यहाँ त देशभक्त जनगणतान्त्रिक मोर्चाको अध्यक्ष समेत हुनुहुन्छ। यो जनगणतन्त्रको माग के हो, नारा के हो, पब्लिकले कसरी बुझ्ने हो? यो राम्रो प्रश्न गर्नुभयो। यो अब हामीले चाहिँ विकल्पको रूपमा के दिने त भन्दाखेरि हामीले जनगणतन्त्र भनेका छौँ। त्यो जनगणतन्त्र भने कस्तो हुन्छ त भन्दाखेरि अब त्यसको त सबै पक्ष छ, राजनीतिक पक्ष छ, आर्थिक पक्ष छ, सांस्कृतिक पक्ष छ, धेरै पक्ष छ। त्यो त सानो उसमा त व्याख्या गर्न सकिँदैन। म छोटकरीमा यहाँले जो भन्नुभयो, म त छोटकरीमा के भन्नु, जनताले बुझ्ने गरी त्यो चाहिँ कस्तो व्यवस्था हो भने सन् 1949मा चीनमा आएको जस्तो व्यवस्था हो मूल रूपमा जनगणतन्त्र। हजुर, माओहरूले पनि जनगणतन्त्र ल्याउनु भयो। अहिले पनि चीनको चाहिँ जनगणतन्त्र चीन नै भनिन्छ, जनगणतन्त्र चीन पिपुल्स रिपब्लिक अफ चाइनै भनिन्छ। हामीले ल्याउन खोजेको त्यस्तै खालको व्यवस्था हो होइन। अब त्यसको नक्कल गरेर जस्ताको तस्तै त त्यस्तो हुँदैन। त्यो नेपालीकरण गर्नु पऱ्यो, त्यसलाई नेपालीपन आउनु पऱ्यो, नेपालको संस्कृति झल्किनु पऱ्यो, नेपालको चाहिँ आर्थिक सबै कुरा चाहिँ नेपाली जनताको मनस्थिति सबै कुरा आउनु पऱ्यो त्यहाँ। त्यसकारण हामीले मूलभूत रूपमा ल्याउन खोजेको व्यवस्था चाहिँ के भने त्यतिखेरको जनगणतन्त्र चीन जस्तै हो। र त्यसले चाहिँ हामीले के देख्यौँ भने हाम्रो जस्तो उत्पीडित राष्ट्रले त्यसले चाहिँ कति उपलब्धि गरायो भने त अब चीनको चाहिँ अहिले अस्ति पार्टी स्थापनाको 100 वर्षमा चाहिँ के अरे सी जिनपिङले चाहिँ नि ऊ पनि गर्नु, अब जसरी विश्वका सम्पूर्ण नेताहरूलाई एक ठाउँमा राखेर होइन, पार्टीहरूलाई चाहिँ एक ठाउँमा राखेर चाहिँ उहाँले चाहिँ अब यसरी अगाडि बढौँ भनेर भने। त्यो सबै कुराहरू चाहिँ अब चीनले चाहिँ जुन विकास गर्यो यो 49बाट यता आएर, अब त्यो चाहिँ हेर्दाखेरि चाहिँ हाम्रो जस्तो उत्पीडित राष्ट्रको निम्ति चाहिँ त्यो मोडेलको त्यो व्यवस्था चाहिँ उचित हुन्छ भन्ने लागेर हामीले जनयुद्धमा त्यसैको प्रस्ताव गरेका हौँ। र अब फेरि त्यसमा चाहिँ हामी के भने नेपाली विशेषता त हाम्रो झल्किहाल्छ फेरि होइन। चीन त्यतिखेरको चीन र अहिलेको नेपाल त फरक छ। त्यो फरक अनुसार त त्यहाँ त हाम्रो चाहिँ त्यो झल्किनै पर्छ त्यहाँ। तर चाहिँ हामीले ल्याउन खोजेको चाहिँ के भने नेपाली जनतालाई बुझ्न सजिलो चाहिँ त्यताबाट होला जस्तो लाग्छ। किनभने चीनको बारेमा धेरै कुरा थाहा छ जनता, हाम्रो छिमेकी राष्ट्र भएको हुनाले। त्यस कारण हामीले चाहिँ ल्याउन खोजेको चाहिँ व्यवस्थाको मोडेलको रूपमा चाहिँ त्यो नै हो। पनि सर, यो मोडलको सन्दर्भमा हामीले कुरा गरिरहँदा नेपाली जनताले पञ्चायत भोगे, त्यसपछि राजतन्त्र भोगे, विभिन्न शासन व्यवस्था हुँदै हामी अहिले गणतन्त्रसम्म आइपुगेका छौँ। अब जनतामा यस्तो खालको नैराश्यता फैलिसक्यो कि अहिले चाहे त्यो स्थानीय तहको कुरा गरौँ या प्रदेशमा गरौँ, हामीले एकजना राजा पालेका थियौँ, अहिले त गाउँै पछि टोलै पछि राजा पाल्नु परिरहेछ भन्ने खालको आक्रोशित जनसमुदाय पनि त बढी छ नि त सर। त्यो ठिक भन्नुभयो, जनतामा ठुलो आक्रोश छ होइन। अब यो चाहिँ जुन जनताले सोचेका थिए राजतन्त्रको अन्त्य गरिसकेपछि त वास्तवमा जुन गणतन्त्र आइसकेपछि त त्यहाँ स्वतन्त्रता हुन्छ, समृद्धि हुन्छ, विकास हुन्छ होइन। नेपाललाई झिलिमिली बनाउने भनेका थिए, कसैले स्विट्जरल्यान्ड बनाइदिउँला भनेका थिए, कसैले के भनेका थिए। अब हुँदाहुँदै त के भयो त भन्दाखेरि राजतन्त्र अब मान्छेहरूलाई त्यस्तो पर्नु त स्वाभाविक हो। किनभने यहाँ अब राष्ट्रपतिले चाहिँ मलाई यहाँबाट राष्ट्रपति भवनबाट एयरपोर्ट जानको निम्ति हेलिकप्टर चाहिन्छ भनेर माग गरिन्। एउटा मैले उदाहरण दिनु खोजेको। कमसेकम राजाको त्यति खानदान भए तिनले त्यस्तो त मागेका थिएनन् कि। अब झन् गणतन्त्र आएको र राष्ट्रपतिको माग त त्यस्तो पो हुन थाल्यो। उनले संविधानलाई टेर दिनन्। राजा त संविधानभन्दा माथि थियो, त्यो मान्छेले माने यसले त गर्ने नै भयो भनेर संविधानले चाहिँ बनाएको राष्ट्रपति त्यो संविधानलाई टेर दिनन् भनिसकेपछि अब अनि त्यहाँबाट जुन भ्रष्टाचारहरू भएको छ, मान्छेको जीवन स्तर जो वात्तै माथि उठेको छ एउटा उसमा जाने बित्तिकै अब त्यो भ्रष्टाचारको चाहिँ फेरि हिसाब किताब कसैले गरिदिँदैन, खोजी तलासी पनि हुँदैन। आम जनताको आखिर त त्यो जम्मै चाहिँ जनताले प्राप्त गर्नुपर्ने कुरा कसैले लुटेर खाइसकेपछि त जनता त गरिब त हुने नै हो त, जनतामा अभाव त आउने भएन होइन। नेपालमा पैसा नभएर गरिब भएको पनि होइन नि। त्यस्तो भ्रष्टाचार भइसकेपछि त अनि त्यहाँबाट कहाँबाट हुन्छ? चीन जस्तो देशमा पनि भ्रष्टाचार अझै कन्ट्रोल गर्न सकेका छैन र उनीहरूले ठ्याक्कै फाँसीकै सजाय दिन्छन्, फाँसी नै दिन्छन्। त्यहाँ त यतिसम्म भयो कि यो पिएलएको चाहिँ एउटा ठुलो हाकिमलाई पनि उनीहरूले फाँसी दिए
र राजनीतिक पार्टीको लिडरलाई पनि उनीहरूले फाँसीसम्म दिए भ्रष्टाचार गर्यो भनेर। लामो समय जेल हाल्छन्। यहाँ त भ्रष्टाचारी भएपछि त्यो त पूजनीय पो हुन्छ। फुलमाला लाएर निस्किन्छ, फुलमाला लाएर निस्किन्छ। ऊ पो एकदम चाहिँ राजनीतिमा उसले पैसा खर्च गरिदिएको छ। हेर्नुहोस्, अब उसले चुनाव जितेर आएको छ। किनभने अब चुनावको बेलामा जम्मै उसैसँग हात जोड्न जान्छन्, हामीलाई चन्दा दिनु पऱ्यो भनेर। ऊ त सबैलाई सञ्चालन गर्ने त भ्रष्टाचारी पो भइरहेछ। अनि यो देश कसरी विकास हुने? नेपाली जनताले यो भोगेका छन्, त्यस कारण उनीहरूमा आक्रोश छ। अब के गर्ने? अब भइरहेको छ। अब त्यसलाई त हामीले आक्रोशित जनतालाई पनि सम्झाएर बुझाएर विकल्प छ पनि सर। के सङ्घीयता नै घाँडो हो त हाम्रा लागि? यो अवस्था आउँदा त जुन खालको अवस्था अहिले हामीले चित्रण गरिरहेछौँ, मुलुक सङ्घीयतामा गइसकेपछि यहाँले भन्नुहोस् ठुल्ठुला भाषणहरू थिए, घर घरमा सिंहदरबार पुग्छ, गाउँ गाउँमा सिंहदरबार पुग्छ भनिरहँदा अहिले पनि केही सीमित बोलबाला र हुने खानेका लागि मात्रै, चाहे त्यो स्थानीय सरकार होस्, केन्द्र सरकार होस्, प्रदेश सरकार होस्, त्यो सब ती गरिब निमुखा जनता, सोझा साझा जनता, तिनका लागि सरकार सायद देखिँदैन कतै। यो अवस्थामा के हामीलाई सङ्घीयता खाँडो भाव? हामीले बिना कुनै अध्ययन अनुसन्धान, बिना कुनै तयारी सङ्घीयता ल्याएर यो अवस्था सिर्जना भयो भनेर भन्न सकिन्छ? अब यो के भयो भने सङ्घीयता घाँडो भएको होइन। यो सङ्घीयता जुन किसिमको सङ्घीयता ल्याइयो र जुन ढङ्गले यो सङ्घीय यो सरकारहरूले काम गर्न थाले, प्रादेशिक सरकारहरू, त्यो स्थानीय सरकारहरू, त्यसले चाहिँ के भयो त भनेदेखि त्यसले वितृष्णा पैदा गराइदियो। जस्तो उदाहरणको लागि दिनदिनै 1 नम्बर प्रदेशले चाहिँ घर भाडामा चाहिँ कति खर्च गर्दो रहेछ भने वार्षिक 4 करोड खर्च गर्दो रहेछ भनेर आयो। त्यो पैसा कहाँबाट आउँछ? त्यो जनताको ट्याक्सबाट, अथवा हाम्रो चाहिँ त्यो प्राकृतिक स्रोत दोहन गरेर, प्राकृतिक स्रोतहरू दोहन गरेर, अथवा जनतालाई ट्याक्स लगाएर आउँछ हो त्यो पैसा। त्यो पैसाको त्यति ठुलो दुरुपयोग भएको छ। अब त्यो मान्छेले कसरी हिसाब गरेका छन् भने कमसेकम त्यो चाहिँ राज्यको त्यो निकाय नभएको भएदेखि चाहिँ त्यति पैसा त जोगिन्थ्यो कि भन्ने हिसाब गरेका छन् कि मान्छेले। हेर्नुहोस् त, किनभने जनताको लागि चाहिँ केही पनि गरिदिएकै छैन। जनताको लागि केही गरेर देखाइदिएको भए पो जनताले विश्वास गर्छ। त्यो चाहिँ केही पनि छैन। न राष्ट्रियता जोगाएको छ, न चाहिँ त्यो जनजीविकाका कुराहरूको हल गरेको छ, न उपचार गराइदिएको छ, न कुनै सुविधा दिएको छ, न विकास भएको छ, केही पनि छैन। खालि आएको चाहिँ धन गएर चाहिँ लुट्ने काममा मात्रै गरेको हुनाले यो जनतामा वितृष्णा पैदा भएको छ। वास्तवमा यो बहुजातीय देश राष्ट्र भएको हुनाले सानै भए पनि अब जातिहरूकोलाई अधिकार दिनुपर्ने, अब यहाँको आफ्नै संस्कृति भएको हुनाले त्यो संस्कृतिलाई प्रतिनिधित्व गर्ने खालको सङ्घीयता त हुनुपर्ने होइन। उनीहरूलाई अधिकार सुनिश्चित गर्ने कुरा त ठिकै हो त्यो, किनभने सङ्घर्ष गरेपछि त अधिकार पनि पाउनु पर्यो। कुनै पनि व्यवस्थाले अधिकार दिएन भनेदेखि त त्यो त जनताको लागि त त्यो चाहिँ व्यवस्था आएको पनि के अर्थ रहेर। त्यसकारण त्यो चाहिँ हुनुपर्ने हो। तर अब त्यो चाहिँ दुरुपयोग भएको हुनाले यतिसम्म दुरुपयोग भयो कि अब मान्छेलाई त्यो प्रति वितृष्णा नै भयो। भनेपछि जुन यहाँले भन्छ 72 सालको संविधान हामीले जुन जारी गऱ्यौँ, जनताका लागि जनताद्वारा गरिने शासन भनेर हामीले व्याख्या गरिरहँदा यहाँ त जनता भोकले मरिरहेछन्, रोगले मरिरहेछन्। के यस्तै हो त हाम्रो परिकल्पना? त्यही हुनाले हामीले के भनेको भने यो संविधान पर्याप्त छैन, यसले हल गर्दैन। अब यहाँ हाम्रै चाहिँ प्रचण्डजी, बाबुरामजीहरूले के भन्नुभयो भने राजतन्त्र हटाउनको निम्ति गणतन्त्र ल्याउनको निम्ति चाहिँ हामीले लडेको हो, गणतन्त्र आइहाल्यो भन्नुभयो उहाँले। त्यस्तो गरेर जनतालाई भ्रम पार्नुभयो। कुरो त्यो हुँदै होइन। जनयुद्धको इनिसिएटर मध्ये चाहिँ हामी पनि हौँ। जनयुद्ध किन सुरु गर्यो भन्दाखेरि त्यसको निम्ति तयारीदेखि नै हामी चाहिँ त्यसमा लागिरहेका छौँ। र हामीले चाहिँ जुन बेला चाहिँ त्यो जनयुद्ध सुरु गर्दा जनगणतन्त्रको माग गरेका थियौँ हामीले। यो लोकतान्त्रिक गणतन्त्र भनेर जो भन्नुभएको छ त्यसको लागि त हामी लडेकै थिएनौँ। लोकतान्त्रिक गणतन्त्रको लागि यति ठुलो बलिदान गर्ने नै थिएनौँ। एउटा मान्छेको ऊ छ नि, एउटा चाहिँ फिस्टो मार्नको निम्ति चाहिँ तोपको गोली हाने जस्तो कहीँ हुन्छ। त्यो फिस्टो मार्ने त गुलीले हाने भइहाल्यो, किन तोपैको गोली चलाउनु पर्छ त्यसलाई। भन्छ हाम्रो तयारी केहीमा पनि पुगेन भन्ने निष्कर्ष। होइन, हामीले जे सोचेर गऱ्यौँ त्यो चाहिँ भएन, अर्कै परिणाम आयो।
त्यसकारण चाहिँ यो मान्छेहरूलाई त्यो सबै कुरा क्लियर भएको छैन। लडेर पनि के भयो र अब राजा हटाएर नि के फाइदा, मान्छेलाई त्यो लागेको छैन। किन व्यवहारमा त्यही देखिया छन्, बिचरा भोगेका छन् जनताले। त्यो जनतालाई दोष दिने कुरो पनि छैन, किनभने उहाँहरूले भोगेकै कुरो त्यही छ। त्यो चाहिँ गर्न नसक्नु चाहिँ के हो भनेदेखि राजनीतिक पार्टीहरूका लिडरहरूले राजनीतिक त्यो चाहिँ के भन् त्यो चाहिँ पुरा गर्न नसकेकै हो। त्यो राजनीतिक पार्टीले जुन उद्देश्य राखेर अगाडि बढेको थियो त्यो उद्देश्यलाई बिचैमा छाडेर हिँड्दाखेरि हाम्रो हकमा चाहिँ त्यो कुरा भएको हो। त्यसकारण हामी फेरि त्यसलाई चाहिँ अब सच्याउँ, अब लागू गरौँ। अझै पनि सम्भावना छ। हाम्रो देशमा साधन स्रोतहरू पर्याप्त छन्। विदेशमा पनि हाम्रा धेरै राम्रा मित्रहरू छन्। नेपाल राम्रो होस् भन्ने चाहना राख्ने धेरै छन् विदेशमा, तिनीहरूले पनि सहयोग गर्छन्। हामी त्यति चाहिँ धेरै केही पनि स्रोत नभएको देश पनि होइन, किन संसारको सबैभन्दा। तर सर हामीसँग स्रोत साधन छन् भनिरहँदा हामी त निरन्तर त्यसको दीर्घकालीन समाधान या त्यसको उपयोग भन्दा नि त्यसको दोहनमै लगाइरहेको छु नि। यहाँलाई म उदाहरण दिउँ, केही स्थानीय तहको काम डोजर लाउने र बाटो खन्ने बाहेक केही पनि छैन। ती अधिकांश डोजर कि वडा अध्यक्षका होलान्, कि गाउँपालिका या नगरपालिकाका अध्यक्षका होलान्, नभए उसका आफन्तका होलान्, जसका कारणले गर्दा देशभर पहिरोको जोखिम उच्च रहेको छ। एउटा मैले हजुरलाई उदाहरण मात्र दिएँ। यो अवस्थामा जनताले चाहेको विकास यही हो त भने मेरो जिज्ञासा छ। त्यसै हुनाले यो विकास भनेर के गर्छन् भने त्यो एकदम ठिक हो। जतासुकै डोजर कुदाइदिएको छ। म पनि चाहिँ नि त्यहाँ संविधान सभामा आउँदाखेरि मान्छेहरूले भन्थे बाटो खनाउनु पर्यो, यहाँबाट अब डोजर कुदाउनु पर्यो भन्थे। मैले डोजर नकुदाउनु, किनभने आज त तपाईँको बाटो हिँड्ला त्यहाँ अब ट्र्याक्टर जाला होइन। अब पिच रोड बन्न त कति वर्ष लाग्ने हो। तपाईँले त्यो पहाड खनिदिएपछि जम्मै पहाड ओइरिएर पछि चाहिँ तपाईँको घरै पुर्छ, यो बगेर जान्छ, त्यसबाट खोलामा जान्छ, त्यो बाढी आउँछ, कति तल पनि बगाउँछ। यो नगर्नुहोस् होइन। भन्दाखेरि धेरैलाई के भयो भनेदेखि यो किन यसो भनेको हो, विकास विरोधी हो ल हेर्नुहोस्। यस्तो चाहिँ छ, किनभने न त्यहाँ त्यसको माटो जाँच गरेको छ, न त्यहाँ त्यसको इन्जिनियरहरूले राम्रोसँग सर्वे गरेको छ, केही पनि छैन। जतासुकै डोजर कुदाइदिएको छ बाटो भनेर। जनताको जुन चाहिँ नि चेतनाको जुन चाहिँ कमजोरी छ त्यसबाट चाहिँ फाइदा उठाएर अब त्यहाँ उहरू नि ठेकदार चाहिँ खोज्न जानु पर्दैन। गाउँमै छन् ती वडा अध्यक्षहरू जम्मै अहिले ठेकदार भएको छ। यो सबै आउँछ मिडियामा। ठेकदार चाहिँ उनीहरू नै भएको छन्। अनि उनीहरूले नभएको ठाउँमा पनि ल यो बाटोमा खर्च गरिदिने, बजेट जति जम्मै त्यसमा खर्च गरिदिने, हिउँदभरि डोजर कुदाउने, अनि त्यहाँबाट त्यही बर्खाभरि त्यो चाहिँ नि बाढी र पहिरोले लान्छ। राहत बाँड्दै ठिक। राहत बाँड्न चाहिँ राहत पनि छैन। हेर्नुहोस् मान्छे अहिलेको मेलम्चीका मान्छेहरू अझै पनि हामी खुला आकाशमा बस्नु परिरहेछ भनेर चाहिँ हेर्नुहोस् त बिजोग। त्यसकारण चाहिँ यो न विकासको मोडल ठिक छ न केही छ। सबै आफ्नो स्वार्थमा आधारित भएर यो फेरि कहीँ न कहीँ जनप्रतिनिधि भन्ने नै इन्भल्भ भएको छ। जनप्रतिनिधि र चाहिँ यो कर्मचारी तन्त्रको चाहिँ एकदम मिलेमतोबाट यो सबै भइरहेको भन्छ। ब्युरोक्रेट्समा सुधार नआइकन यो साम्य हुँदैन भन्ने हो यहाँको आशा? होइन, ब्युरोक्रेसी अब सबभन्दा पहिले त यो के हुनुपर्छ भने पोलिटिक्सले कन्ट्रोल गर्ने हो। ब्युरोक्रेटहरूलाई पनि धेरै चाहिँ दोष दिने कुरा आएन, किनभने त्यो अधिकार त चाहिँ नि पोलिटिकल पार्टीहरूलाई दिएको छ, सरकारलाई दिएको छ नि। त्यहाँको लिडरले चाहिँ त्यो ब्युरोक्रेटहरूलाई चाहिँ त्यहाँ कन्ट्रोल गर्न सक्नु पऱ्यो नि। म तपाईँलाई एउटा उदाहरण दिउँ। जब प्रचण्ड चाहिँ पहिलोपल्ट प्रधानमन्त्री भए त्यतिखेर माओवादीको सरकार आयो, अब भ्रष्टाचार हुँदैन भनेर त्यतिखेर चर्चै थियो। कमसेकम 1 महिना जति चाहिँ भन्सारमा पनि कसैले घुस लिएन अरे। हामीले रिपोर्ट लिन्थ्यौँ भन्सारमा अब चाहिँ घुसै कसैले माग्दैन अरे। त्यसो के भयो नेपालमा भन्थे, किनभने 1 महिनासम्म चाहिँ उनीहरूले बाटो हेरे। ओहो साँच्चै नै पो त्यस्तो गर्ने हो कि, भ्रष्टाचारीहरूलाई जेलै हालिदिने हो कि, फाँसी नै दिने हो कि, माओवादीको सरकार छ के हो। अनि 1 महिनापछि चाहिँ के गर्न थाले भने तिनै माओवादीसँग उनीहरूले हेलमेल गरे। यी पनि उस्तै रहेछन् भन्न थालेपछि अब त्यहाँबाट सुरु भइहाल्यो। त्यसकारण पहिले त राजनीतिक पार्टीले हो नि त्यो कन्ट्रोल गर्ने, सरकारले हो नि। त्यो अथोरिटी किन दिएको त सरकारलाई भने उसले गर्नु पऱ्यो नि। त्यो गर्नै दिनु हुँदैन नि छुट। त्यो भइसकेपछि त ब्युरोक्रेसी कन्ट्रोल भइहाल्छ नि। तर चाहिँ के भनेदेखि जब चाहिँ राजनीतिक पार्टीकै नेताहरू चाहिँ अब कताबाट पैसा आउँछ लु तपाईँले सिकाउनु पऱ्यो भन्नु उतैबाट सिक्न थालेपछि अनि कहाँबाट उसले टेर्छ। सरलाई म यसैमा जोड्न खोजेँ, अहिले सबैभन्दा बढी
करप्टेड त फेरि माओवादी नेतृत्व नै देखिन्छ नि, किनकि जो जनयुद्ध लड्दा केही पनि थिएन। अहिले अधिकांशका काठमाडौँमा बङ्गला छन्, अधिकांशका, म एकजनालाई मात्र इङ्गित गरिरहेको छैन। यत्रो अथाह सम्पत्ति उहाँहरूले जोड्नुको पछाडि त पक्कै पनि त त्यहाँ भ्रष्टाचार जोडिएला। यो विषयमा चाहिँ किन पार्टीभित्र बोल्न दिइँदैन कि, या बोल्न नचाहेर हो कि, आफ्नो पनि पोल खुल्छ भन्ने डरले? यसको चाहिँ यथार्थ के हो सर? अब त्यो चाहिँ पुरै समाजै भ्रष्ट भएको हुनाले अब उनीहरू पनि अब उसमा आए, त्यो चाहिँ आएको शक्तिलाई हामीले त्यो बेलामा एउटा धारमा सट्ट लिएर जान पाएको भए, एउटा जनगणतन्त्रको स्थापना गरेर उनीहरूलाई सेट गरिदिएर तिमीहरूको जिम्मेवारी यो हो, अब लडाइँ त सिद्धियो, युद्ध सिद्धियो, अब तिमीले गर्ने काम यो हो, निर्माणको काम गर, अब तिमीलाई यो जिम्मेवारी दिएको छ। उनीहरूलाई पनि तलब सुविधाहरू न्यूनतम जति दिनुपर्छ त्यो दिएर सबैलाई त्यसमा सेट गर्न सकेको भएदेखि उनीहरूले त्यो मौकै पाउँथेन। अब ती मान्छेहरू आए, उनीहरूलाई रोजगारी पनि छैन, केही पनि छैन। लु अहिले हेर्नुहोस् त, जनमुक्ति सेनाका कैयौँ चाहिँ यो नेताका वरिपरिहरू, सरकारमा हुने नेताका वरिपरि उनीले त कमाएछन्, तपाईँले भनेको कुरा ठिकै हो। त्योभन्दा बाहिरका मान्छे त हेर्नुहोस् त 45-46 डिग्री सेल्सियसको उसमा गएर बिचरा खाडीमा गएर के गर्ने तिनीहरूलाई? ल हेर्नुहोस्, त्यत्रो कुन सपना देखेर उनीहरू जनयुद्धमा लागेका थिए, कति त्याग गरे, कति बलिदान गरे, तिनीहरूको बिजोक हेर्नुहोस् त। तर जो सत्ताधारी नेताहरूको वरिपरि छ, आसेपासे छन्, तिनको चाहिँ फेरि तपाईँले भने जस्तै उनीहरूको हुने जीवनस्तरै अर्कै छ। पछि यो खोलो तर्यो, लौरो बिर्स्यो भन्ने चाहिँ भयो नि त। त्यो भयो। त्यस हुनाले यो के हुँदो रहेछ भनेदेखि यो क्रान्तिलाई पनि एउटा हामीले चाहिँ उसँग तुलना गर्ने हो भने यो भेललाई हामीले कन्ट्रोल गऱ्यौँ भनेदेखि, त्यसलाई सहज रूपले अगाडि बढ्न दियो भनेदेखि त्यसले राम्रो पनि गर्छ, कुलोमा पानी जान्छ, त्यो मल पनि लैजान्छ, सिँचाइ गर्छ, कति राम्रो हुन्छ। तर त्यसलाई हामीले सदुपयोग गर्न सकेनौँ भने त्यो भेलले जता गयो उतै बगाएर हिँड्ने हुन्छ। जनयुद्धमा पनि त्यस्तो खालको चाहिँ एउटा ठुलो शक्ति तयार भएको थियो। त्यो शक्तिलाई ठिक ठाउँमा लगेको भए ती विकास निर्माणै गरिन्थ्यो, तिनले जनताका काममा लागेका हुन्थ्यो, कति रमाइलो हुन्थ्यो। हेर्नुहोस् त, सब विकासमा लागेका छन् भन्ने कुरा हुन्थ्यो। कोही कृषिमा लागेका छन्, कोही उद्योगमा लागेका छन्, कोही बाटो बनाउन लागेका छन्, कन्स्ट्रक्सनमा, कति राम्रो हुन्थ्यो। त्यो व्यवस्थापन नेतृत्वले गर्दै गरेन। नेतृत्व चाहिँ कता गयो, कहाँबाट पैसा आउँछ, कहाँबाट सत्तामा पुग्न सकिन्छ। सर, हामी अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा मेरो जिज्ञासा, कम्युनिस्ट शक्तिहरू एक बनाउन सक्ने आधार यहाँमा केही छ? यहाँसँग त्यस्तो केही प्लान छ? अब हाम्रो त्यो विषयमा हामी अहिले गहिरोसँग छलफल गरिरहेका छौँ। हामी के देखिरहेका छौँ भने, मैले अघि पनि भने, अहिले कम्युनिस्ट पार्टीहरूको बिचमा चाहिँ पार्टी एकतै चाहिँ भइहाल्न सक्ने सम्भावना देखिँदैन। तर यहाँले भने जस्तो यहाँ जस्तो क्रान्तिकारी शक्तिहरू बिच चाहिँ एकता सम्भव छ नि त। क्रान्तिकारी शक्तिहरूको बिचमा संयुक्त मोर्चा बनाउनुपर्छ, कार्यगत एकता बनाउनुपर्छ, त्यो आवश्यक छ। संयुक्त मोर्चा गर्नलाई केही फरक पर्दैन, किनभने मैले अघि यहाँलाई उदाहरण पनि दिएँ। एक आपसमा चाहिँ सिद्ध्याउनको लागि युद्ध गरेका दुईटा शक्तिहरू त मिल्नु पर्यो। जापानले आक्रमण गरेपछि चिनमा माओले प्रस्ताव राख्नु पर्यो चङ्गेशेखरलाई, उनीहरू पनि बाध्य भए त्यहाँ आउन देश बचाउनको निम्ति। भनेदेखि अहिले त हामी त्यो ठाउँमा त पुगेका छैनौँ, त्यति शत्रु त गोली हानाहान त भएको छैन हाम्रो। अझै पनि के भनेदेखि देश बचाउनको निम्ति, राष्ट्र बचाउनको निम्ति, यहाँका जनताको जीवन रक्षा गर्नको निम्ति, होइन, कमसेकम उनीहरूको भविष्यलाई चाहिँ एउटा ठाउँसम्म चाहिँ सुनिश्चित गरेर अगाडि बढाउनको निम्ति चाहिँ हामीले चाहिँ विकल्प सोच्नै पर्छ। त्यो सोच्नको निम्ति चाहिँ अब हामीसँग यो जुन चाहिँ नि विभिन्न राजनीतिक पार्टीहरू छन्, उनीहरू पनि हामीसँग यी विचारहरू मिल्ने, यति कुराहरू मिल्यो भने हामी संयुक्त मोर्चा बनाएर अगाडि बढेर जान सक्छौँ। त्यसको सम्भावना चाहिँ हामी देखिरहेका छौँ। हस् सर, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल हस्, यहाँलाई हामीले मौका दिनुभयो। हामी लामो यो कोभिडको उसमा पनि हाम्रो वार्ता पनि हुन सकिरहेको थिएन। धेरै लामो समयपछि हाम्रो वार्ता हो, आयोजना गर्नुभयो, यहाँहरूलाई पनि धन्यवाद। हवस् त दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सीपी गजरेल। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हामी यहाँहरूमाझ निरन्तर रूपमा प्राइम टाइम्स टेलिभिजन मार्फत उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।